एक्टले रेगुलेट गर्ने अथवा यसको प्रोसेस भन्नु नै रजिस्ट्रेसन, अपरेसन र लिक्विडेसन है। यो कुरालाई तपाईँले ध्यान दिनु होला। कम्पनी एक्ट 2063 deals with registration, operation and liquidation of companies in Nepal हैन। यो फुल्ली यो कम्पनी एक्ट चाहिँ यो नेपालको एक्ट हो है। फेरि कम्पनी एक्ट चाहिँ फुल्ली अहिले हामी नेपालको पेरिफेरीमा नेपालको एक्टको मात्रै स्टडी गरिराखेका छौँ र अब हामी यसको फिचर्सलाई हेरौँ। सुरुमा छ सुरुमा चाहिँ इन्कर्पोरेसन। अब यो इन्कर्पोरेसन गर्दाखेरि अथवा यो कम्पनी सुरुवात गर्नको लागि हैन, जोसुकै डिजायरेबल पर्सनले पनि इन्कर्पोरेट गर्न पायो हैन। अब कम्पनीको उद्देश्य विभिन्न प्रकारको हुन्छ हैन, प्रॉफिट मोटिभ हुन्छ, अथवा यो कम्पनी सिंगल पनि इस्टाब्लिश गर्न सकियो, जोइन्टली पनि इस्टाब्लिश गर्न सकियो हैन, पार्टनरशिपमा पनि इस्टाब्लिश गर्न सकियो हैन। त्यसैगरी कम्पनी इस्टाब्लिश गरेपछि वैदेशिक लगानीमा पनि इस्टाब्लिश गर्न सकियो हैन। त एनी हाउ इन्कर्पोरेट गर्नको लागि त्यो पिपल अथवा त्यो पर्सनको डिजायरेबल हैन, उसको चाहिँ चाहना अनुसार नै इन्टरप्राइज चाहिँ इस्टाब्लिश हुने गर्छ अथवा कम्पनी चाहिँ इस्टाब्लिश गर्न सकिन्छ। र त्यसको लागि ती व्यक्तिहरू हैन, अब ग्रुप अफ मेम्बर छ भने हैन, अब यसको लागि पनि सर्टेन अब मिनिमम मेम्बर र म्याक्सिमम मेम्बरका चाहिँ एउटा टार्गेटहरू छन् हैन। पब्लिक लिमिटेड कम्पनीमा मिनिमम 1 र म्याक्सिमम 50 छ हैन। त्यो मेम्बरहरूबाट चाहिँ के चाहियो त भन्दा उनीहरूको चाहिँ मेन अब्जेक्टिभ्स, त्यो कम्पनी इस्टाब्लिश गर्नुको उद्देश्य हैन, कम्पनीको उद्देश्यहरू हुन्छ नि त यी कुराहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ। यी कुराहरूको प्रिपरेसन गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ कम्पनी रजिस्टर अफिसमा। मेन बुझाउनु पर्ने भनेको कम्पनी रजिस्टर अफिसमा। र यो कम्पनी दर्ता गर्दाखेरि हैन, इन्कर्पोरेट गर्नको लागि सम्पूर्ण शेयर होल्डरहरू बिचमा बसेर चाहिँ उनीहरूले चाहिँ कम्पनीको नाम, कम्पनीको चाहिँ के को उद्देश्यले इस्टाब्लिश गरिएको, कति पुँजी चाहिँ अहिले लगानी गर्ने हैन, कुन कुन एरियामा चाहिँ यसको ब्रान्चेसहरू हुने हैन, यसको अब्जेक्टिभ्सहरू के हुन् त, कम्पनीको अब्जेक्टिभ्सहरू के हुन्, ती अब्जेक्टिभ्सहरू सबै राखेर यसले चाहिँ के बनाउनु पर्ने हुन्छ त भन्दा मेमोरान्डम अफ एसोसिएसन बनाउनु पर्ने हुन्छ हैन। त्यसलाई चाहिँ हामी मेमोरान्डम अफ एसोसिएसन र अर्को पनि भन्छ हामी मेमोरान्डम अफ एसोसिएसन। र यो चाहिँ मेन अब्जेक्टिभ्सहरू चाहिँ यसमा चाहिँ राखिने भयो मेमोरान्डम अफ एसोसिएसनमा। अब अर्को चाहिँ हुन्छ के हुन्छ त भन्दा आर्टिकल अफ एसोसिएसन भनेको चाहिँ त्यो कम्पनी एक्ट अनुसार नै भयो। मेमोरान्डम अफ एसोसिएसन भनेको मेन यो चाहिँ कसको थ्रुबाट बनाउने हो भन्दा त कम्पनीको थ्रुबाट। कम्पनीको थ्रु भन्नुको मतलब चाहिँ यो चाहिँ शेयर होल्डर जो व्यक्तिले चाहिँ कम्पनी इस्टाब्लिश गर्दैछ हैन, जो व्यक्तिले कम्पनी इस्टाब्लिश गर्दैछ त्यो व्यक्तिहरूद्वारा चाहिँ के बनाउनु पर्यो त भन्दा मेमोरान्डम अफ एसोसिएसन बनाउनु पर्यो। यसमा चाहिँ जेनरली मेन अब्जेक्टिभ्स अफ द कम्पनीको मुख्य उद्देश्य के हो, कम्पनी दर्ता गर्नुको मुख्य उद्देश्य के हो, त्यो कम्पनीले गर्ने काम के हो, कम्पनीमा कति मेम्बरहरू छन्, कम्पनीमा चाहिँ लगानी गर्नेहरूले कति लगानी गरेका छन्, तिनीहरू बिचको एउटा एग्रिमेन्ट भयो हैन। यी आदि सबै कुराहरू राखेर प्रिपरेसन गरिएको एउटा डकुमेन्टलाई हामीले मेमोरान्डम अफ एसोसिएसन भनेर भन्छौँ। यो चाहिँ होल इन्कर्पोरेसन गर्दा चाहिने अल थिङ्स अल डिटेललाई चाहिँ यसमा राखिएको हुन्छ है। यो मेमोरान्डम अफ एसोसिएसनमा चाहिँ राखिएको हुन्छ। यो चाहिँ जो प्रोमोटरहरूले जो चाहिँ शेयर होल्डरहरूले चाहिँ कम्पनी खोल्न चाहेका छन् हो त्यसको थ्रुबाट कम्पनीले चाहिँ आफ्नो थ्रुबाट बनाउनु पर्ने हुन्छ है, आफ्नो थ्रुबाट बनाउनु पर्ने हुन्छ। अब मिनिमम चाहिँ अब यो पब्लिक लिमिटेड कम्पनीमा 7 जना प्रोमोटर हुनु पर्यो मिनिमम है। यो चाहिँ अब कम्पनी एक्ट अनुसारको कुरा हो। मिनिमम चाहिँ 7 जना मेम्बर हुनु पर्यो र म्याक्सिमम चाहिँ अनलिमिटेड छँदैछ पब्लिक लिमिटेड कम्पनीमा भने। अब प्राइभेट लिमिटेड कम्पनीमा चाहिँ मिनिमम 1 जना र म्याक्सिमम चाहिँ 50 जना हुनु पर्यो
इन्कर्पोरेसन गर्नको लागि तिनीहरू बिचको एग्रिमेन्ट, तिनीहरूको बिचको चाहिँ अब एउटा एग्रिमेन्टसँग भएको अब्जेक्टिभ्स हैन, लगानीको चाहिँ निर्णय, यी सबै कुराहरूको आधारमा नै मेमोरेन्डम अफ एसोसिएसन बनाउनु पर्ने हुन्छ। र तपाईले अर्को नाम पनि सुन्नुभयो होला, आर्टिकल अफ एसोसिएसन भन्ने। त्यो आर्टिकल अफ एसोसिएसन चाहिँ अब कम्पनी एक्ट अनुसार चाहिँ प्रिपरेसन गर्ने डकुमेन्टलाई चाहिँ हामीले आर्टिकल अफ एसोसिएसन भनेर भन्छौँ। त्यो चाहिँ अहिले पछि आउँछ। त मेमोरेन्डम अफ एसोसिएसन भनेको मेन तपाईले बुझ्नु पर्यो चाहिँ कम्पनीको थ्रुबाट बनाउने। कम्पनी भनेको जुन कम्पनी इस्टाब्लिस हुँदैछ त्यो कम्पनीको थ्रुबाट चाहिने डिटेलहरू सबै राखेर प्रिपरेसन गर्ने एउटा डकुमेन्टलाई हामीले मेमोरेन्डम अफ एसोसिएसन भनेर भन्छौँ है त। अब अर्को हेर्नुस् तपाईहरुले एप्लिकेसनमा, यो मेन फिचर्समा हामी छौँ अहिले कम्पनी एक्टको। अब इन्कर्पोरेसन गर्नको लागि सबै चाहिँ अब एग्रिमेन्ट भइसके पछाडि उनीहरूले कम्पनी दर्ता गर्नको लागि कम्पनी रजिस्टर अफिसमा मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन दुवै बुझाउनु पर्ने हुन्छ। त्यो चाहिँ कहाँ भन्दा त कम्पनी रजिस्टर अफिसमा कम्पनी रजिस्टर्स अफिसमा दुईवटा डकुमेन्ट के डकुमेन्ट भन्दा त अब एउटा डकुमेन्ट भइहाल्यो मेमोरेन्डम अफ एसोसिएसन है, मेमोरेन्डम अफ एसोसिएसन, र अर्को डकुमेन्ट चाहिँ के हो त भन्दा आर्टिकल अफ एसोसिएसन। र अहिले पनि हामीले भनिहाल्यौँ मेमोरेन्डम अफ एसोसिएसन भनेको मेन डकुमेन्ट अफ द कम्पनी, आर्टिकल अफ एसोसिएसन भनेको चाहिँ रुल्स अफ द कम्पनी। यो चाहिँ कम्पनी एक्ट अनुसारको रुल्स हो है। यो चाहिँ आर्टिकल अफ एसोसिएसन भनेको कम्पनी एक्ट अनुसारको रुल्स हो है। यो दुईवटा डकुमेन्ट राखेर अब के गर्नुपर्छ त भने कम्पनी रजिस्टर अफिसमा चाहिँ बुझाउनु पर्यो, एप्लिकेसन दिनुपर्ने हुन्छ है। कम्पनी रजिस्टर अफिसमा चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ है। अब अलिकति तपाईहरुलाई यो मेमोरेन्डम अफ एसोसिएसन भनेको के हो भन्ने कुरा पनि तपाईहरुलाई जानकारी दियो। यो मेमोरेन्डम अफ एसोसिएसनलाई हामी नेपालीमा प्रबन्ध पत्र भनेर भन्छौँ। कम्पनीको प्रबन्ध पत्र भनेर भन्छौँ है नेपालीमा चाहिँ। तपाईहरुले बुझ्नु पर्दाखेरि मेमोरेन्डम अफ एसोसिएसनलाई चाहिँ प्रबन्ध पत्र भनेर भनिन्छ है त। बुझ्नुभयो तपाईहरुले? अब जस्तै यसमा के कन्टेन्ट हुन्छ है, यसमा चाहिँ के कुरा चाहिँ राखेको हुन्छ, हल्का यसमा डिस्कसन गरौँ है त। मेमोरेन्डम अफ एसोसिएसनमा के कुराहरू चाहिँ सो गरेको हुन्छ त, अनिवार्य रूपमा के कुरा राख्नुपर्ने हुन्छ त्यो कुरा पनि हेरौँ हामी। ल हेर्नु है त। अब यहाँ मैले एउटा सर्च गरेर तपाईलाई देखाएको छु, व्हाट इज आर्टिकल अफ एसोसिएसन। यो चाहिँ आर्टिकल रहेछ है, हामीले मेमोरेन्डमको कुरा गर्दैछौँ। ल नेपालीमै हेरौँ हामी। मेमोरेन्डम अफ एसोसिएसन एमओए एन्ड आर्टिकल अफ एसोसिएसन एओए यो कुरा छ। अब मेमोरेन्डम अफ एसोसिएसनलाई हामी प्रबन्ध पत्र भन्छौँ र एओए भनेको आर्टिकल अफ एसोसिएसनलाई चाहिँ नियमावली भनेर भन्छौँ है त। यसमा आर्टिकल अफ एसोसिएसन भनेको मैले भनिहालेँ, यो चाहिँ नियमावली, यो चाहिँ रुल्ससँग सम्बन्धित छ। यो चाहिँ कम्पनी एक्ट अनुसारको रुल्स हो यो चाहिँ है। अब यसमा धेरै हामी कुरा नगरिकन द आर्टिकल एसोसिएसन सल बी इन्क्लुडेड द फलोइङ म्याटर। अब के म्याटरहरू चाहिँ यसमा इन्क्लुडेड भएका हुन्छन् त आर्टिकल अफ एसोसिएसनमा, अथवा यसलाई हामी नियमावली भन्छौँ। त्यसमा हेर्नु है त। सेयर क्यापिटल
कल अफ सेयर, फर्फिचर अफ सेयर, कन्भर्जन अफ सेयर इन्टु स्टक, ट्रान्सफर अफ सेयर, सेयर वारेन्ट, द सरेन्डर अफ सेयर एसेट्रा, यी कुराहरू भयो। डिरेक्टर, देयर क्वालिफिकेसन, एपोइन्टमेन्ट, रिम्युनेसन, पावर एन्ड प्रोसिडिङ अफ द बोर्ड अफ डाइरेक्टर मिटिङ्स, यो कुराहरू पनि भयो। यो चाहिँ अब नियमावली भन्नासाथ मेन यसमा चाहिँ रुल्स हुने भयो क्या, रुल्स, कम्पनीका रुल्सहरू। भोटिङ राइट अफ द सेयर बाई पुल अर प्रोक्सिस होइन, एन्ड प्रोसिडिङ अफ सेयर होल्डर जेनरल मिटिङ, डिभिडेन्ड एन्ड रिजर्भ, एकाउन्ट्स एन्ड अडिट, बोरोइङ, पावर एन्ड वाइन्डिङ अफ, यी कुराहरूको चाहिँ जेनरल्ली केमा मेन्सन गर्ने रहेछ त भन्दा यो आर्टिकल अफ एसोसिएसन होइन, नियमावलीमा चाहिँ मेन्सन गर्ने रहेछ होइन। त्यसै गरी अब प्रबन्ध पत्रमा चाहिँ के हुन्छन् त भन्दा नेम अफ द कम्पनी, रजिस्टर एड्रेस अफ द कम्पनी, अब्जेक्टिभ्स अफ द कम्पनी, द फिगर अफ द अथोराइज क्यापिटल अफ द कम्पनी एन्ड द फिगर अफ सेयर क्यापिटल टु बी इस्युड बाई द कम्पनी फर द टाइम बिङ एन्ड द फिगर अफ अन्डरटेकन टु बी पेड बाई द प्रमोटर अफ द कम्पनी, टाइप्स अफ सेयर अफ द कम्पनी, द राइट एन्ड पावर इनहेरेन्ट इन सच सेयर, the value of each share and number of share in different types, number of share which the promoter have undertaken to subscribe for the time being, term of payment of share amount, statement that the liability of the shareholder shall be limited हैन, लिमिटेड liability को कुरा चाहिँ यसमा लेखेको हुन्छ। त्यसैगरी द म्याक्सिमम नम्बर अफ शेयरहोल्डर इन केस अफ प्राइभेट कम्पनी है, दुईवटा फरक फरक खालको चाहिँ डकुमेन्ट भयो। अब अहिले पनि हामी कुरा गरिहाल्नु, मेमोरेन्डम अफ एसोसिएसन भने चाहिँ मेन प्रबन्ध पत्र चाहिँ कम्पनीको डिटेल, कम्पनीको डिटेल भनौँ न, यो चाहिँ कम्पनीको डिटेल, कम्पनीको नेम, एड्रेस होइन, कहाँ हुने, अब्जेक्टिभ्स भयो, टोटल अब अथोराइज क्यापिटल, त्यसै गरी प्रोमोटरले कति सेयर लिने होइन, अनि सेयरका टाइप्सहरू, अनि त्यसका राइट एन्ड पावरहरू होइन, त्यो कुराहरू भयो। अनि नम्बर अफ सेयर होल्डर म्याक्सिमम, त्यसै गरी ल्याबिलिटिजको दायरा के हुने, अनि पेमेन्टका चाहिँ टर्म्सहरू के कस्तो हुने, यी कुराहरू चाहिँ प्रबन्ध पत्रमा मेन्सन गरेको हुन्छ भने आर्टिकल अफ एसोसिएसनमा चाहिँ यो चाहिँ रुल्स अनुसार हुने भयो, कम्पनी एक्ट अनुसार हुने भयो होइन। डिभिडेन्ड एन्ड रिजर्भ के कति राख्ने, अडिट अथवा अडिटरलाई कस्तो अडिटरलाई चुज गर्ने, बोरोइङ पावर अथवा वाइन्डिङ अफ कसरी गर्ने होइन, यो चाहिँ कम्पनी एक्ट अनुसार गर्नुपर्ने हुन्छ। अनि भोटिङ राइट अफ सेयर होल्डर होइन, यो चाहिँ नियमको बारेमा हुन्छ। नियमावली भन्नासाथ भेरियस काइन्ड्स अफ रुल्स होइन, रुल्सको बारेमा चाहिँ आर्टिकल अफ एसोसिएसन हो। अब यो दुवैको हामीले डिफ्रेन्स हेर्छौँ भने पनि मेमोरान्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन हेर्नुहोस् है त। मेमोरान्डम अफ एसोसिएसन कन्टेन अल द फन्डामेन्टल इन्फर्मेसन विच आर रिक्वायर्ड फर इन्कर्पोरेसन, यो चाहिँ इन्कर्पोरेसन हुनको लागि, संस्थापन हुनको लागि अथवा एउटा संस्था अथवा कम्पनी दर्ता हुनको लागि आवश्यक फन्डामेन्टल डकुमेन्ट भयो मेमोरान्डम अफ एसोसिएसन चाहिँ। किन भन्दा त्यहाँ चाहिँ कम्पनीको नेम, एड्रेस होइन, अथोराइज क्यापिटल, यी सबै कुरा मेन्सन गर्नु भनेको यो त फन्डामेन्टल इन्फर्मेसन नै हो होइन। नम्बर अफ मेम्बर कति छन्, सेयर होल्डर कति छन् भन्ने कुरा त फन्डामेन्टल इन्फर्मेसन नै हो भनेपछि प्रबन्ध पत्रमा चाहिँ फन्डामेन्टल इन्फर्मेसनलाई कन्टेन गरेको हुन्छ भने आर्टिकल अफ एसोसिएसनले चाहिँ रुल्स एन्ड रेगुलेसन मात्रै कन्टेन गर्ने हो। किनभने त्यो रुल्स एन्ड रेगुलेसनको अन्डरमा रहेर कम्पनी म्यानेज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको मान्यौँ, यदि अडिटर एपोइन्टमेन्ट गर्ने रुल्स भएन भने त क्वालिफाइड अडिटर चाहिँ एपोइन्ट नहुन पनि सक्छ। सो त्यो भएको हुनाले एउटा अडिटर चुज गर्नको लागि, अडिटर एपोइन्टमेन्ट गर्नको लागि उसको एजुकेसनल क्वालिफिकेसन कति छ, उसले अडिट गरेको कति वर्ष भयो एक्सपिरियन्स, उसँग अडिट गर्ने लाइसेन्स छ कि छैन, यी सबै कुरा चाहिँ केले बाँधेको हुन्छ त भन्दा रुल्सले बाँधेको हुन्छ हो। भनेपछि बिल्कुल आर्टिकल अफ एसोसिएसन भनेको चाहिँ विनियमावली अथवा नियमावली भनौँ न, नियमावली, र मेमोरान्डम अफ एसोसिएसन भनेको प्रबन्ध पत्र। अब प्रबन्ध पत्रले चाहिँ पावर र अब्जेक्टिभ्स, कम्पनीको पावर र अब्जेक्टिभ्सलाई इन्क्लुड गरेको हुन्छ भने अब आर्टिकल अफ एसोसिएसनले चाहिँ यसको म्यानेजमेन्ट अपरेटिङ रुल्स होइन, कसरी म्यानेजमेन्ट गर्ने, कसरी अपरेसन गर्ने, त्यो रुल्ससँग सम्बन्धित भयो है। अब प्रबन्ध पत्र चाहिँ सबअर्डिनेटेड अफ कम्पनी एक्ट, कम्पनी एक्टको सबअर्डिनेट चाहिँ प्रबन्ध पत्र भयो। र यो प्रबन्ध पत्रकै आधारमा चाहिँ के गर्ने गरिन्छ त भन्दा नियमावली बनाउने काम गरिन्छ है। अब यति कुरा गर्न साथ तपाईँहरूले
कुरा बुझिहाल्नुभयो यो प्रबन्ध पत्र र नियमावलीमा के फरक छन् भन्ने कुरा। र तपाईँले यो यसको एड्रेस हैन अहिले मैले सर्च गर्दाखेरि तपाईँले गुगलमा सर्च गर्नुभयो भने डिटेल रूपमा यसरी देख्न सक्नुहुन्छ। नियमावली भनेको कुनै पनि संस्थाको सञ्चालन गर्नको लागि बनाइएको सम्पूर्ण नियम र विनियमहरूको लिखित डकुमेन्ट हो। त नियमावली भनेको आर्टिकल अफ एसोसिएसन। त प्रबन्ध पत्र भनेको संस्थाको नाम दर्ता गराउने संस्थाको उद्देश्य, पुँजी, दायित्व र सम्पूर्ण सेयर धनीहरूको सम्पूर्ण जानकारी सहितको लिखित डकुमेन्ट्री हो। यी दुवै डकुमेन्ट्री कम्पनी दर्ता गर्नुभन्दा पहिले नै तयार गर्नुपर्ने हुन्छ। भनेको जब एप्लिकेसन हामी एप्लिकेसनको टाइममा छौँ, जब कम्पनी दर्ता गर्नको लागि आवेदन दिने गरिन्छ त्यो बेलामा चाहिँ के गर्नुपर्छ त भन्दा यो दुईवटै डकुमेन्टलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। कम्पनीले यी दुवै डकुमेन्टलाई चाहिँ प्रिपरेसन गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ है। त यो त हामीले प्रबन्ध पत्र र नियमावली, मेमोरान्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनको बारेमा कुरो बुझ्यौँ है त। अब हामी फेरि टपिकतिर आउँ। भनेको यो दुवै डकुमेन्ट बनाएर कम्पनी दर्ताको अफिसमा, कम्पनी दर्ताको कार्यालय भनेर भन्छौँ यसलाई हामी, कम्पनी दर्ताको कार्यालयमा बुझाउनु पर्यो, दोस्रो स्टेप है त। अब तेस्रो स्टेपमा रजिस्ट्रेसन हुने प्रोसेस हुन्छ हैन। कम्पनी रजिस्टर अफिसमा बुझाइसके पछाडि कम्पनी दर्ताको अफिसले चाहिँ हेर्छ त्यो डकुमेन्ट, सबै स्टडी गर्छ, त्यसको मेमोरान्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन र यो सँगै दिएको एउटा निवेदन, एउटा एप्लिकेसन लेटर पनि हुन्छ। त्यो सबै स्टडी गरेर यदि त्यो कम्पनी यदि भ्यालिड छ, सबै कुरा मिलेको छ, सम्पूर्ण डकुमेन्ट ठिक छ भने अब विदिन 15 डेजमा, 15 दिनभित्र चाहिँ, विदिन 15 डेजमा चाहिँ त्यो कम्पनी रजिस्टर अफिसले सर्टिफिकेट दिन्छ जसले एप्लाई गरेको थियो हैन। त्यो एप्लिकेन्ट्सलाई चाहिँ कम्पनी रजिस्टर अफिसले 15 दिनभित्र चाहिँ यसको चाहिँ रजिस्टर्ड भएको सर्टिफिकेट दिने काम हुन्छ है त। अर्को फिचर्स छ यसको चाहिँ लिमिटेड ल्याबिलिटी। त लिमिटेड ल्याबिलिटी भनेको चाहिँ के हो त भन्दा यो चाहिँ खास केमा आउँछ त भन्दा कम्पनीको लिक्विडेसनको टाइममा अथवा कम्पनी चाहिँ इन्सल्भेन्सीको टाइममा, इन्सल्भेन्सी हैन, इन्सल्भेन्सी भनेको धेरै डेप्टमा जानु अथवा धेरै ऋणमा जानु अथवा टाट पल्टिनु पनि भन्छौँ हामी इन्सल्भेन्सीलाई हैन। अब यो केसेसमा चाहिँ के हुन्छ भने जति चाहिँ यो सेयर होल्डरले अथवा सब्सक्राइब गर्ने हैन, सेयर सब्सक्राइब गर्ने हुन्छ नि, सेयर सब्सक्राइब गर्ने भनेको सेयर होल्डर नै भनौँ न। सेयर होल्डरले जति लगानी गरेछन् त्यो लगानीबाट मात्रै हैन, त्यो लगानीको म्याक्सिमम भ्यालुबाट मात्रै अथवा लगानीबाट मात्रै यदि चाहिँ एमाउन्ट पेमेन्ट हुन्छ अथवा त्यही सेयरबाट मात्रै चाहिँ सब्सक्राइबरको सेयरबाट मात्रै उसको चाहिँ ल्याबिलिटी पेमेन्ट हुन्छ भने यस्तो टाइप्स अफ ल्याबिलिटीलाई हामी लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ है। जस्तै कम्पनी अब टाट पल्टेपछि त अब कम्पनीले त तिर्नुपर्ने ग्रुपलाई तिर्नुपर्ने हुन्छ हैन, लोन ल्याएको ग्रुपलाई अथवा जहाँ तिर्नुपर्ने ग्रुपहरू छ त्यो तिर्नुपर्ने ग्रुपलाई तिर्नुपर्ने हुन्छ। कम्पनी टाट पल्टिनु भनेको कम्पनी पुरै लसमा जानु हैन, कम्पनीको कुनै पनि प्रोडक्सनहरू चाहिँ नहुनु पनि हो। जसले गर्दाखेरि त्यो कम्पनीमा जो व्यक्तिहरूले लगानी गरेका छन् त्यो लगानी गरिएको उनीहरूको लगानीबाट मात्रै पेमेन्ट हुने, उनीहरूले त्यो डेप्टलाई तिर्नको लागि आफ्नो प्राइभेट प्रपर्टी चाहिँ बेच्नु नपर्ने ल्याबिलिटीलाई हामी लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ हैन। ल्याबिलिटी पनि अब टु टाइप्स अफ ल्याबिलिटी हुन्छ, एउटा चाहिँ लिमिटेड र अर्को चाहिँ अनलिमिटेड हुन्छ। यो अनलिमिटेड चाहिँ यो प्राइभेट फर्महरूको लागि हुन्छ भने कम्पनीहरूको लागि चाहिँ लिमिटेड ल्याबिलिटी हुन्छ। जब कम्पनी इस्टाब्लिस हुन्छ त्यो कम्पनीको अलरेडी फिचर चाहिँ लिमिटेड भइहालेको हुन्छ हैन, अलरेडी फिचर चाहिँ लिमिटेड भएको हुन्छ। भनेको लिमिटेड ल्याबिलिटी भनेको जति सेयर उसले चाहिँ सब्सक्राइब गरेको छ त्यो सेयरबाट मात्रै अथवा उसले गरेको इन्भेस्टमेन्टबाट मात्रै चाहिँ त्यस्ता अब्लिगेसनहरूलाई तिर्नु पर्यो भने त्यसलाई हामी लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ। तर हाम्रो प्राइभेटतिर चाहिँ के हुन्छ त भन्दा जस्तै कुनै एउटा चाहिँ
फर्मले कुनै चाहिँ प्राइभेट एउटा चाहिँ इन्स्टिच्युटले होइन प्राइभेट चाहिँ बिजनेस अर्गनाइजेसनले लोन लियो भने उसको जति एमाउन्टको बिजनेस छ त्यो बिजनेसबाट तिर्न पुगेन भने पनि उसले आफ्नो पर्सनल प्रपर्टी बेचेर तिर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी अनलिमिटेड भनेर भन्छौँ। त्यो चाहिँ यो कम्पनीमा हुँदैन क्या, त्यो ल्याबिलिटी चाहिँ कम्पनीमा हुँदैन। यसमा चाहिँ के मात्रै हुन्छ त भन्दा लिमिटेड ल्याबिलिटी मात्रै हुन्छ। जति सेयर सब्सक्राइब गरेको छ होइन, त्यो सेयर होल्डरहरूले जति सेयर सब्सक्राइब गरेको छ त्यो सेयरको लगानीबाट मात्रै तिर्ने एउटा दायित्वलाई चाहिँ हामीले लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ। यदि इनकेस तिर्नुपर्ने त्यस्तो बाध्यता आयो भने, यदि कम्पनी लिक्विडेसनमा गयो, इन्सल्भेन्टीमा गयो, टाट पल्ट्यो, तिर्नुपर्ने लोन चाहिँ तिर्न सकेन, तिर्न नसकेपछि त अब जसरी पनि लोन लिएको ठाउँमा त तिर्नुपर्ने हुन्छ, उसले पनि आफ्नो कानुनी प्रोसेसहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो बेलामा कम्पनीमा लगानी गर्ने लगानीकर्ताको जति लगानीको भ्यालु छ, उसले जति लगानी गरेको छ, उसको सेयरको भ्यालु जति छ, त्यो सेयरको भ्यालुबाट मात्रै तिर्नुपर्ने ल्याबिलिटीलाई हामीले लिमिटेड ल्याबिलिटी भनेर भन्छौँ है त। अब अर्को नम्बरमा जाउँ हामी, नम्बर अफ सेयर होल्डर है। अब अहिले पनि मैले भनिहालेँ प्राइभेट कम्पनी र पब्लिक कम्पनीको चाहिँ दुईवटा छुट्टा छुट्टै रुल्सहरू छन्। अब प्राइभेट कम्पनीमा चाहिँ के हुन्छ त भन्दाखेरि मिनिमम चाहिँ यसमा एकजना र म्याक्सिमम चाहिँ कति हुन्छ भने यसलाई हामी एउटा सिम्बलमा देखाइदिन्छु म। म्याक्सिमम चाहिँ 50, म्याक्सिमम चाहिँ 50 है त। मिनिमम एकजना र म्याक्सिमम चाहिँ 50 हुन्छ। यसमा अहिले हामी फेरि कुरा गरौँला, यो नयाँ एक्टमा रिभाइज भएको छ है। अहिले चाहिँ हामी मिनिमम 1 म्याक्सिमम 50 भनौँ। यो चाहिँ प्राइभेट कम्पनीमा। त्यसै गरी पब्लिक कम्पनीमा चाहिँ मिनिमम 7 जना हैन, मिनिमम 7 जना र म्याक्सिमम चाहिँ अनलिमिटेड भनौँ न। म्याक्सिमम चाहिँ अनलिमिटेड जति पनि हुन सक्ने व्यवस्था छ। यो चाहिँ दुईवटा कम्पनीको नम्बर अफ मेम्बर कति के हुनुपर्छ भन्ने बारेमा कुरा गर्नु भर्खर हामीले। प्राइभेट कम्पनीमा मिनिमम 1 र म्याक्सिमम 50 र पब्लिक कम्पनीमा मिनिमम 7 जना र म्याक्सिमम चाहिँ अनलिमिटेड जति पनि हुन पाउने व्यवस्था गरिएको छ। तर अहिले नयाँ रिभाइज भएको एक्टमा चाहिँ यो प्राइभेट कम्पनीको बारेमा, यसको सेयरहरूको बारेमा अलिकति रिभाइज गरेको छ। त्यो अहिले हामी लास्टमा कुराकानी गर्छौँ त्यसको है। अन्तिमसम्म तपाईँहरू चाहिँ हेर्दै जानु होला, विचार गर्नु होला, त्यो बेलामा हाम्रो चाहिँ कुराकानी भइहाल्छ। अब अर्को छ टर्म्स टु बी एभाइडेड भनेको शर्तहरू, यस चाहिँ गर्न नहुने कामहरू भनौँ न, एभाइडेड गरेको अथवा बन्देज गरेको। त के छन् त भन्दा अब कम्पनीले गर्नुपर्ने कामहरू यसले के गर्न हुन्छ र के गर्नु हुँदैन, कस्तो कस्तो काममा चाहिँ यसलाई चाहिँ बन्देज लगाइएको छ, के गर्न हुन्छ र के गर्नु हुँदैन भन्ने कुरा नै हो यो है त। अब जेनरल कुरा गर्नु पर्दाखेरि कम्पनीले चाहिँ सबै आफ्नो एक्टिभिटिज चाहिँ कम्पनीको नेमबाट गर्नुपर्ने हुन्छ है। कम्पनीको नेमबाट गर्नुपर्ने हुन्छ है। all activities should be done by its own name, कम्पनीको आफ्नो नेमबाट गर्नुपर्ने हुन्छ। यदि अरू कम्पनीको नेमबाट गर्यो भने नै त्यो नै के भयो त भन्दा यसको टर्म्स भित्र परेन के है। जे जति यसले चाहिँ आफ्नो एक्टिभिटिज पर्फर्म गर्छ, जे जति ट्रान्जेक्सनहरू गर्ने हुन्छ, त्यो सबै कम्पनीको नेमबाट गर्नुपर्ने हुन्छ। र अर्को भनेको
प्राइभेट कम्पनी छ भने त्यसले नेमको लास्टमा हैन, नामको अन्तिममा है, नेमको लास्टमा है, लास्ट अफ द नेम, कम्पनीको नेमको लास्टमा प्राइभेट कम्पनी छ भने पीभीटी एलटीडी है, पीभीटी एलटीडी राख्नु पर्यो। यो चाहिँ प्राइभेट लिमिटेडको हकमा, प्राइभेट कम्पनीको हकमा हैन, प्राइभेट कम्पनीको हकमा। त्यसैगरी एलटीडी मात्रै राख्नु पर्यो। यो चाहिँ कसको हकमा त भन्दा पब्लिक लिमिटेडको हकमा, पब्लिक कम्पनीको हकमा। यो पनि अर्को के भयो त भन्दा अर्को चाहिँ टर्म्स भयो, अर्को रुल्स भयो है। र अर्को छ यसको चाहिँ इम्पोर्टेन्ट रुल्स के छ त भने प्राइभेट कम्पनीले चाहिँ आफ्नो सेयर र डिबेन्चर पब्लिकलाई बेच्न पाउँदैन। प्राइभेट कम्पनी कान्ट सेल हैन, प्राइभेट कम्पनीले चाहिँ बेच्न पाउँदैन। के बेच्न पाउँदैन त भन्दा कान्ट सेल सेयर एन्ड डिबेन्चर, कम्पनीको सेयर एन्ड डिबेन्चर चाहिँ बेच्न पाउँदैन। त्यो कसले मात्रै बेच्न पाउँछ त भन्दा पब्लिक लिमिटेड कम्पनीले मात्रै। जे जति अहिले हाम्रो दोस्रो बजारमा कारोबार भइराखेका छन् ती सबै पब्लिक लिमिटेड कम्पनीको मात्रै हुन्, प्राइभेट कम्पनीको हैनन् है। प्राइभेट कम्पनीले आफ्नो सेयर बेच्न पाउँदैन। प्राइभेट कम्पनी कान्ट सेल इट्स सेयर एन्ड डिबेन्चर, आफ्नो सेयर र डिबेन्चरहरू चाहिँ यसले बेच्न पाउँदैन है। यो कुरा पनि तपाईँले नयाँ कुरा थाहा पाउनु भइहाल्यो। अर्को चाहिँ अब यसको जान्नै पर्ने कुरा के हो त भन्दा प्राइभेट कम्पनीकै कुरामा छ। प्राइभेट कम्पनीले हैन यो आफ्नो टाइटल चाहिँ अरूलाई ट्रान्सफरमेन्ट गर्ने, एउटा व्यक्ति एउटा सेयर होल्डरको सेयर चाहिँ अर्कोलाई बेच्ने हैन, यो काम पनि गर्न पाइँदैन उनीहरूले। यो काम गर्नु भनेको एउटा व्यक्तिको सेयर अर्कोलाई सेयर गर्नु भनेको चाहिँ त्यो कम्पनी फेरि नयाँ कम्पनी हुनु हो हैन, सेयर बेच्नु नै अब नयाँ अब चाहिँ एउटा कम्पनीमा चाहिँ सेयर होल्डर आउनु हो भन्नुको मतलब यसले आफ्नो सेयर र डिबेन्चर त बेच्न पाउँदैन नै, अहिले हामीले कुरा गरिहाल्यौँ। अनि त्यो प्राइभेट कम्पनी धितो राखेर पनि यसले चाहिँ आफ्नो टाइटलहरू चाहिँ अर्को कम्पनीले दिन पाउँदैन। एउटा नाम हैन, उसले आफ्नो नाम चाहिँ अर्को कम्पनीलाई दिन पाउँदैन, प्राइभेट कम्पनीलाई। अहिले हामीले प्राइभेट कम्पनीको कुरा गरिरहेका छौँ। प्राइभेट कम्पनीको नाम चाहिँ अर्को व्यक्तिलाई चाहिँ दिन मिल्दैन। र अब यो सेयर होल्डरले आफ्नो सेयर चाहिँ ट्रान्सफरमेन्ट गर्ने कुरामा चाहिँ यिनीहरूले सुरुमा प्रबन्ध पत्रमा के कस्तो व्यवस्था गरिएको छ हो त्यो अनुसार नै हैन, त्यसको एग्रिमेन्ट अनुसार नै सेयर बेच्न पाउने हैन, अथवा सेयर होल्डर चाहिँ अब निस्किन पाउने अथवा नयाँ सेयर होल्डर चाहिँ इन्ट्री हुन पाउने चाहिँ यो कुराको चाहिँ पहिला नै व्यवस्था चाहिँ प्रबन्ध पत्रमा चाहिँ मेन्सन गरेको हुनुपर्छ। प्रबन्ध पत्र अनुसार नै त्यो प्राइभेट कम्पनीले काम गर्नुपर्ने हुन्छ है। यो अर्को कुरा भयो। र यो कम्पनीले के गर्न पाउँदैन त भन्दा यिनीहरूले छुट्टै एउटा चाहिँ प्राइभेट फर्म खोल्न पाइँदैन र पार्टनरसिप फर्म पनि खोल्न पाइँदैन है। त एउटा कम्पनीले कम्पनी क्यान नट ओपन प्राइभेट और पार्टनरसिप फर्म, एउटा कम्पनीले छुट्टै प्राइभेट फर्म अथवा पार्टनरसिप फर्म खोल्न पाउँदैन।
यी कुराहरू चाहिँ जेनरल कुराहरू पनि भए। यो चाहिँ कम्पनी एक्टले चाहिँ बाँधिएको एउटा चाहिँ नियम पनि भयो। यो नियमकै आधारमा बसेर चाहिँ कम्पनीहरूले आफ्नो एक्टिभिटिजहरू चाहिँ रन गर्नुपर्ने हुन्छ है त। अब हामी अर्को पोइन्टमा हेरौँ, यसको जेनरल मिटिङको कुरा हैन। जेनरल मिटिङलाई हामी अब साधारण सभा भनेर भन्छौँ है। जेनरल भनेको साधारण भइहाल्यो, अब मिटिङ भनेको सभा, साधारण सभा। त कम्पनीले चाहिँ मिटिङ अर्गनाइज गर्नुपर्ने हुन्छ। एउटा मिटिङ भनेको एनुअल जेनरल मिटिङ, यसलाई हामी वार्षिक साधारण सभा भनेर भन्छौँ। र अर्को चाहिँ एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ, एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ। दुईवटा मिटिङ चाहिँ यसले अर्गनाइज गर्नै पर्छ। अथवा जेनरल मिटिङ कम्पनीले अर्गनाइज नै गर्नुपर्छ। त्यसमा चाहिँ अब एनुअल जेनरल मिटिङ र एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ हैन। यसलाई हामी स्पेसल मिटिङ पनि भनेर भन्छौँ। एनुअल जेनरल मिटिङ भनेको वार्षिक साधारण सभा, वर्षको एकचोटि चाहिँ अर्गनाइज त्यो कम्पनीले मिटिङ अर्गनाइज गर्नै पर्यो। अर्को एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भनेको चाहिँ अर्डिनरी जेनरल, यो अलिकति एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भयो। यो दुवै मिटिङ चाहिँ जेनरल मिटिङमा चाहिँ जेनरल मिटिङको थ्रुबाट अर्गनाइज गर्नुपर्ने हुन्छ। एउटा वार्षिक साधारण सभा भयो, अर्को चाहिँ अब एक्स्ट्रा भयो हैन। एक्स्ट्रा भनेको कम्पनीले आफ्नो थ्रुमा अब 3-3 महिनामा अथवा स्पेसल मिटिङ हैन, कुनै पनि कुरामा टकओभर गर्दाखेरिको अर्गनाइज गर्नुपर्ने स्पेसल मिटिङ भयो है। जस्तै कम्पनीको चाहिँ अब कुनै प्रब्लम आएको हुन्छ हैन, क्यापिटल इन्क्रिजमेन्ट गर्ने कुराहरू हुन्छन्, तत्काल चाहिँ अब कम्पनीले लिनुपर्ने डिसिजनहरू हुन्छन् हैन। डिफ्रेन्ट इन्भाइरोमेन्ट अनुसार नै कम्पनीले नयाँ नयाँ आफ्नो स्ट्राटेजी परिवर्तन गर्नुपर्ने जस्ता चाहिँ नीति नियम बनाउनु पर्ने मिटिङलाई चाहिँ हामीले एक्स्ट्रा अर्डिनरी जेनरल मिटिङ भनेर भन्छौँ। अर्को यसको फिचर्स छ अब बोर्ड अफ डाइरेक्टर। अब कम्पनी चलाउने भनेको बोर्ड अफ डाइरेक्टरले हो है। अब यो प्राइभेट कम्पनीमा कतिजना चाहिँ बोर्ड अफ डाइरेक्टर राख्ने भन्ने कुरा चाहिँ यो केमा भर पर्छ त भन्दा उनीहरूको आर्टिकल अफ एसोसिएसनमा उनीहरूले के राखेका छन् त्यसमा भर पर्ने हुन्छ है। आर्टिकल अफ एसोसिएसनमा जे कुरा चाहिँ मेन्सन गरेको छ त्यो अनुसार नै प्राइभेट कम्पनीले चाहिँ बोर्ड अफ डाइरेक्टर चाहिँ एपोइन्टमेन्ट गर्न सक्छ है। यो चाहिँ पहिला नै सुरुमा उनीहरूले प्रिपरेसन गरेको आर्टिकल अफ एसोसिएसनमा चाहिँ निहित भएको हुन्छ भने। अब पब्लिक कम्पनीको हकमा चाहिँ मिनिमम 3 जना र म्याक्सिमम 11 जना चाहिँ बोर्ड अफ डाइरेक्टर हुन पाउँछ। कम्पनी ऐन 2063 अनुसार प्राइभेट कम्पनीमा चाहिँ एज पर आर्टिकल अफ एसोसिएसन है। त्यसैगरी पब्लिक कम्पनीमा चाहिँ मिनिमम 3 जना है, मिनिमम 3 जना र म्याक्सिमम चाहिँ कति हुन पाइयो त भन्दा 11 जना चाहिँ बोर्ड अफ डाइरेक्टरहरू बन्न पाए है। यो कुरा पनि तपाईले विशेष ध्यान दिनु होला। प्राइभेट कम्पनीमा चाहिँ उनीहरूले आर्टिकल अफ एसोसिएसन अथवा नियमावलीमा जे छ प्रोभिजन त्यो अनुसार गर्नु पर्यो हैन। अनि पब्लिक कम्पनीमा चाहिँ मिनिमम 3 जना र म्याक्सिमम चाहिँ 11 जना बोर्ड अफ डाइरेक्टरहरू चाहिँ हुन पायो है त। ल अब अर्को नम्बर हेरौँ, एपोइन्टमेन्ट अफ अडिटर। अब अडिटर पनि चुज गर्नुपर्ने हुन्छ, किनभने अडिटरले चाहिँ A to Z कम्पनीको लेखा परीक्षण गर्ने काम गर्छ हैन। कम्पनीको चाहिँ एकाउन्टलाई ट्याली गर्ने काम पनि गर्छ। त अब सम्पूर्ण कम्पनीहरूले चाहिँ अब अडिटर त एपोइन्टमेन्ट गर्नु परिहाल्यो, त्यो कम्पलसरी नै हो।
अडिटर चाहिँ कम्पलसरी चाहिँ एपोइन्टमेन्ट गर्नुपर्ने हुन्छ र यो एपोइन्टमेन्ट गर्ने काम चाहिँ एनुअल जेनरल मिटिङमा हुन्छ। वार्षिक साधारण सभामा नै अडिटरको एपोइन्टमेन्ट हुन्छ है। वार्षिक साधारण सभामा नै लेखा परीक्षकको चाहिँ नियुक्ति हुन्छ है। अब लेखा परीक्षकको कामहरू भनेको कम्पनीको एकाउन्टलाई ट्याली गर्ने, ए टु जेड अडिट गरिराख्ने अथवा लेखा परीक्षण गर्ने व्यक्तिलाई हामीले अडिटर भनेर भन्छ। र अडिटर चाहिँ वार्षिक साधारण सभामा चाहिँ एपोइन्टमेन्ट गर्ने काम गरिन्छ है त। यो चाहिँ एनुअल जेनरल मिटिङमा, एनुअल जेनरल मिटिङमा एपोइन्ट गर्ने काम गरिन्छ। त्यो एनुअल जेनरल मिटिङमै बोर्ड अफ डाइरेक्टर पनि एपोइन्टमेन्ट गर्ने काम गरिन्छ। बोर्ड अफ डाइरेक्टरको चाहिँ भोटिङ हुन्छ त्यहाँ, एन्ड बोर्ड अफ डाइरेक्टर चाहिँ अब नयाँ पनि आउँछ भने त्यो बेलामा नै अडिटर पनि चुज गर्ने काम हुन्छ अथवा एपोइन्टमेन्ट गर्ने काम हुन्छ। अर्को छ लिक्विडेसन। अब यो लिक्विडेसन भनेको यसको मिनिङ चाहिँ के हो त भन्दा कम्पनीलाई इन्डिङ अफ गर्ने, सदाका लागि बन्द गर्नेलाई हामीले लिक्विडेसन भनेर भन्छौँ हैन। अब लिक्विडेसन गर्दाका भेरियस अब प्रोसेसहरू छन्। त्यो प्रोसेसहरू फुलफिलिङ गरेर मात्रै लिक्विडेसन गर्न पाइयो हैन। अब लिक्विडेसन हुने प्रोसेसहरू चाहिँ अब कम्पनी अब धेरै लोनमा डुबेर पनि लिक्विडेसन हुनसक्छ, टाट पल्टेर पनि लिक्विडेसन हुनसक्छ, अथवा कम्पनी टाट नपल्टिकन अथवा राम्रै प्रोफिटमा भएको कम्पनी पनि खारेजीमा जान सक्छ। किनभने उनीहरूको आफ्नो एउटा उद्देश्य पुरा भइसके पछाडि अब कम्पनी बन्द गर्न सक्छ, सल्भेन्ट हुँदा होस् अथवा इनसल्भेन्ट हुँदा होस्। दुवै प्रक्रियामा अथवा दुवै प्रोसेसबाट चाहिँ कम्पनी लिक्विडेसनमा जान सक्छ, कम्पनी बन्द गर्न सकिन्छ। त्यो बेलामा एकजना हैन लिक्विडेटर चाहिँ लिक्विडेटरको नियुक्ति गर्नुपर्ने हुन्छ। लिक्विडेटरले के गर्छ भन्दा सम्पूर्ण लिक्विडेसन सम्बन्धी प्रोसेसलाई पुरा गरेर बुझाएको हुन्छ। जस्तै कुनै एउटा ब्याङ्क चाहिँ लिक्विडेसनमा गयो भने, त्यहाँ चाहिँ अब लिक्विडेटर चाहिँ एपोइन्टमेन्ट गर्नुपर्ने हुन्छ। अब सम्पूर्ण काम चाहिँ लिक्विडेटरले चाहिँ गर्ने काम गर्छ। अनि लास्टमा चाहिँ उसले आफ्नो प्रतिवेदन कसलाई बुझाउँछ त ब्याङ्कको भन्दा राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। र अरू कम्पनी पनि लिक्विडेटरले त्यो कम्पनीको रेस्पोन्सिबल हेड जुन हो त्यो हेडलाई चाहिँ आफ्नो रिपोर्ट बुझाइसकेपछि मात्रै कम्पनी लिक्विडेसनमा जान्छ है। कम्पनी सदाका लागि बन्द हुन्छ। र लिक्विडेटरले के गर्छ त भन्दा कम्पनीमा के कति सम्पत्तिहरू छन्, के कति लोनहरू छन् हैन, कति उठाउनु पर्ने छ, कति दिनुपर्ने छ, यी सबै कुराहरूलाई हेरेर कम्पनीको एसेट्सलाई भ्यालुएसन गरेर रिपोर्ट बुझाएको हुन्छ सम्बन्धित अफिसमा। र सम्बन्धित अफिसले चाहिँ त्यसलाई चाहिँ एथेन्टिकेट बनाइसकेपछि मात्रै कम्पनी बन्द हुन्छ सदाको लागि है त। अब तपाईहरुले यसको बारेमा डिटेल हेर्न चाहनुहुन्छ भने यहाँ तल एउटा मैले चाहिँ लिंक दिएको छु। यो लिंकमा पनि गएर हेर्नुहुन्छ। बिकज अब तपाईहरुसँग बुक छैन भने हैन, अब बुक नभए पनि हामी यहाँ गएर हेर्न मिल्छ है। अब कोहीसँग कम्पनी एक्ट छ भने त्यो कम्पनी एक्ट पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाईहरुले यो लिंकमा जानुभयो भने त्यो लिंकमा जाँदा चाहिँ तपाईहरुले आज हामीले स्टडी गरेको सम्पूर्ण हामीले जे जति कुराहरु फिचर्समा पढेका पोइन्टहरु छन् ती पोइन्टहरुलाई चाहिँ 1 बाइ 1 रिड गर्न सक्नुहुन्छ है। कस्तो देख्नुहुन्छ त भन्दा त्यसपछि कम्पनी एक्ट 2063 का सबै प्रोभिजनहरु, सबै फिचर्सहरुलाई तपाईले स्टडी गर्न सक्नुहुन्छ। यहाँ एटलिस्ट मैले अहिले तपाईलाई शो गरेको छु। हामी अहिले कम्पनी एक्टमा छौं नेपालको। यसमा अब इन्कर्पोरेसन गर्दाखेरि अब कम्पनी इन्कर्पोरेसन गर्दा हैन के कुराहरु हुनु पर्यो, अनि त्यसैगरी एप्लिकेसन एप्लाई गर्दाखेरि हैन कम्पनी चाहिँ कम्पनीको दर्ताको लागि निवेदन दिँदाखेरि भयो हैन के कस्ता कुराहरु छन्, यी सबै कुराहरु यहाँ दिएका छन्। त्यसपछि कम्पनी रजिस्टर हुने प्रोसेस हेर्नुस् है। हामीले 15 दिनको कुरा गरेका थियौं, 15 डेज हैन। 15 दिनपछि चाहिँ कम्पनी दर्ता हुने कुरा भयो हैन। त्यसपछि पावर टु रिफ्युज टु रजिस्टर कम्पनी हैन। कम्पनी दर्ता नहुने पनि कारणहरु छन्
हैन। यसले चाहिँ अब भेरियस कुराहरू लिन्छन्, जस्तै अब राष्ट्रको सार्वभौम हैन, संस्कृति हैन, कल्चरलाई हानि पुर्याउने, अनि राष्ट्रको कानुन विरुद्धमा भएका अब्युटिजहरू भएका हैन, मिसलिडिङ गर्ने हैन, एउटा ग्रुपलाई मिसलिडिङ गर्ने, त्यसै गरी पब्लिक इन्ट्रेस्ट चाहिँ अनडिजायरेबल भएको है, यी सबै कुराहरू क्रिमिनल मोटिभ भएको यस्तो कजेसहरू भयो भने चाहिँ कम्पनी दर्तालाई रिफ्युज पनि गर्न सक्छ अथवा दर्ता नहुन पनि सक्ने हो। अनि कम्पनी दर्ता भइसके पछाडि हैन, यसको चाहिँ लिमिटेड लायबिलिटीको कुरा गर्यौँ है हामीले हैन, सेयर होल्डरको जति चाहिँ लगानी छन् त्यो लगानीबाट मात्रै, म्याक्सिमम सेयर भ्यालुबाट मात्रै के गर्ने त भन्दा त्यो लोनलाई पेमेन्ट गर्ने कुराको कुरा गर्यौँ हामीले। अनि नम्बर अफ सेयरहरूको कुरा गरेको थियौँ हामीले, यहाँ पनि त्यही कुरा छ, सुड नट एक्सिड 50, 50 भन्दा चाहिँ नाग्नु हुँदैन भनेको छ, त्यही कुरा नै छ। र टर्म्स टु बी एभाइडेड बाई द कम्पनी, अहिले हामीले स्टडी गरेकै कुराहरू भयो हैन, के कुराहरूमा चाहिँ अब एभाइड गर्नुपर्छ, प्राइभेट लिमिटेड पब्लिक लिमिटेडको कुरा गरेको थियौँ, त्यही कुराहरू पनि छन् यहाँ, र अरू पनि छन्, यसलाई पनि स्टडी गर्नु होला। अनि पेड अफ क्यापिटल अफ द कम्पनी, कम्पनीको पेड अफ क्यापिटल चाहिँ के कति हुनुपर्छ यहाँ दिएको छ, यसलाई पनि हामी स्टडी गर्न सक्छौँ। र टु बी इन्कर्पोरेटेड एज पब्लिक कम्पनी टु क्यारी अन सम स्पेसिफिक ट्रान्जेक्सन भनेको छ। सम स्पेसिफिक ट्रान्जेक्सनमा चाहिँ पब्लिक कम्पनीले चाहिँ इन्कर्पोरेट गर्नुपर्ने कुराहरू छन्। अनि कन्भर्जन अफ प्राइभेट कम्पनी इन्टु पब्लिक कम्पनी, प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा पनि कसरी चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने कुरा पनि दिएको छ यहाँ। यी सबै प्रोसेस चाहिँ प्राइभेट कम्पनीलाई पब्लिक कम्पनीमा ट्रान्सफर गर्ने, र अर्को छ पब्लिक कम्पनीलाई प्राइभेट कम्पनीमा ट्रान्सफर गर्ने हैन, एउटा पब्लिकदेखि प्राइभेटमा जाने, अर्को प्राइभेटदेखि पब्लिकमा जाने, दुईवटा कन्भर्जन प्रोसेसहरू के कस्ता छन्, यी सबै कुराहरू तपाईँले चाहिँ स्टडी गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले हेर्नुभयो भने स्टडी गर्न सक्नुहुन्छ, यो लिङ्कमा गएर तपाईँहरूले हेर्नु होला, स्टडी गर्नु होला, र कम्पनी एक्टको बारेमा बढीभन्दा बढी नलेजहरू चाहिँ लिनु होला है त। र अहिले मैले कुरा गरेको थिएँ, अहिले नयाँ रिभाइज भएको एक्टमा चाहिँ के कस्तो व्यवस्थाहरू छन् त है, के कस्ता व्यवस्थाहरू छन्, ती व्यवस्थाहरूको हामी एकचोटि सरसर्ती अहिले कुराकानी गरौँ। जस्तै अब यो अहिले नयाँ व्यवस्था भएको केही पोइन्टहरू छन्, यसमा 8-9वटा पोइन्टहरू चाहिँ रिभाइज भएको छ। 8-9 पोइन्टमा चाहिँ यो पोइन्टहरू अहिले म तपाईँलाई पनि पठाइदिन्छु मेसेन्जरको ग्रुपमा, तर त्योभन्दा अगाडि म केही कुरा भन्छु। पहिलो कुरो चाहिँ कम्पनीले सेयर प्रिमियममा पनि इस्यु गर्न पाउने भनेर चाहिँ नयाँ व्यवस्था आएको छ, प्रिमियममा हैन। प्रिमियम भनेको चाहिँ अब 100 भन्दा माथिको रेटमा, 100 भनेको पार भ्यालु भयो हैन, अनि 100 भन्दा कम अथवा कम भयो भने जस्तै 90-95 भयो भने त्यसलाई हामी डिस्काउन्टमा इस्यु गरेको भन्छौँ। र 100 भन्दा बढी अब 110 हैन, 120 यसमा 115 मा इस्यु गर्यो भने त्यसलाई प्रिमियम भनेर भन्छौँ। त सेयर प्रिमियममा इस्यु गर्न पाउने व्यवस्था गरेको छ नयाँ एक्टले है। यो चाहिँ कहिले चाहिँ एमेन्डेड भयो भन्दा 17 मा भएको, यो 2017 मा एमेन्डेड भएको छ। त्यो गर्दाखेरि चाहिँ के भनेको छ भन्दा सेयर प्रिमियम इस्यु गर्न पाउने, तर यसका पनि व्यवस्थाहरू छन्, कस्तो कम्पनीले चाहिँ प्रिमियम इस्यु गर्न पाउने भनेको छ। यसका 1-2वटा चाहिँ के छन् त भन्दा 1-2वटा व्यवस्थाहरू छन्। प्रिमियममा सेयर इस्यु गर्ने कम्पनीले प्रफिट अर्न गरेको हुनु पर्यो हैन, पछिल्लो 3 वर्षसम्म प्रफिट अर्न गरेको हुनु पर्यो, र डिभिडेन्ड पनि दिएको हुनु पर्यो। त्यो कम्पनीले कन्टिन्यू 3 वर्षसम्म कम्पनीले प्रफिट पनि अर्न गरेको हुनु पर्यो, र कन्टिन्यू 3 वर्षसम्म त्यो कम्पनीले डिभिडेन्ड पनि दिएको हुनु पर्यो। अनि यस्तो कम्पनीले मात्रै अब सेयर प्रिमियममा इस्यु गर्न पाउँछ। र अर्को पनि यसको व्यवस्था छ, यो कम्पनीको नेटवर्थ हैन, नेटवर्थ चाहिँ यसको टोटल ल्याबिलिटी भन्दा बढी हुनु हुँदैन। त्यस्तो कम्पनीले मात्रै के गर्न पाउँछ त भन्दा यो प्रिमियममा सेयर इस्यु गर्न पाउँछ है। अस्ति एउटा हाइड्रो पावरको कम्पनीले पनि सेयर इस्यु चाहिँ प्रिमियममा गरेको थियो। त प्रिमियममा सेयर इस्यु गर्नको लागि चाहिँ यसका व्यवस्थाहरू छन्, त्यो व्यवस्थाहरू चाहिँ पुरा गर्नु पर्यो।
कन्टिन्यू 3 वर्षसम्म प्रॉफिट अर्न गर्नु पर्यो र 3 वर्षसम्म चाहिँ यसले डिभिडेन्ड डिक्लेयर गरेको हुनु पर्यो र अर्को चाहिँ यसको नेट वर्थ जति छ त्यो नेट वर्थलाई चाहिँ यसको टोटल ल्याबिलिटीले चाहिँ एक्सिड गर्नु भएन हैन टोटल ल्याबिलिटी भन्दा नेट वर्थ भन्दा टोटल ल्याबिलिटी चाहिँ बढी हुनु भएन भन्ने यो चाहिँ अर्को प्रोभिजन पनि छ। त्यसैगरी अर्को रिभाइज भएको यसको चाहिँ कुराकानी के हो त भन्दाखेरि मैले तपाईलाई यो क्लिक गरेर पठाइदिन्छु त्यहाँ ग्रुपमा, त्यहाँ पनि हेर्नु होला। एउटा टेलिकम्युनिकेसन सर्भिस साइडमा हेरौँ हैन। टेलिकम्युनिकेसन भनेको आम संसारमा हैन, आम संसारसँग भएका कम्पनीहरू हुन्छन्, जस्तै टेलिकम भयो, एयरसेल कम्पनीहरू भयो। यीहरू कम्पनीहरू के हुन्छ भन्दा यिनीहरू पनि पब्लिक कम्पनीहरू हुन्। त यो कम्पनीले चाहिँ अब नेप्लिज ₹50 मिलियन भन्दा बढी क्यापिटल चाहिँ बढायो भने यो कम्पनीलाई चाहिँ पब्लिक कम्पनी भन्न सकियो। पब्लिक कम्पनीमा अटोमेटिकल्ली के हुने भयो त भन्दा लिस्टेड हुने भयो र उनीहरूले आफ्नो सेयर चाहिँ जारी गर्न पाउने भयो, अथवा पब्लिक कम्पनीले जे जस्तो कार्यविधि काम कर्तव्य चाहिँ पुरा गरेका हुन् हो त्यसै गरी चाहिँ कम्पनीले चाहिँ आफ्नो एक्टिभिटिज रन गर्न सक्यो है त। एक कुरा नै छ। अनि त्यसपछि अर्को कुरा छ, यो डिफल्टिङ कम्पनी भन्ने छ अथवा डिफङ्क्ट भनेको जसले चाहिँ काम गर्न सकेको छैन। डिफङ्क्ट हैन, डिफङ्क्सन भन्नु न। डिफङ्क्सन भनेको काम नहुने, अगाडि डी आउनु भनेको अब निष्क्रिय रहेको कि सक्रिय नभएकोलाई हामी अगाडि डी भनेर भन्छौँ। अनि डिफल्टिङ कम्पनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फाइन पेनाल्टीहरू पे गर्नु पर्यो। कम्पनी चाहिँ प्रॉफिट हुन सकेन, अब हामी चलाउन सकेनौँ भनेर बन्द भएको कम्पनीले चाहिँ कम्पनी कि त दर्ता बन्द गर्नु पर्यो, त्यतिकै चाहिँ कम्पनी बन्द नगरिकन र आफ्नो एक्टिभिटिज पनि रन नगरिकन बसेको कम्पनीहरूले चाहिँ के गर्नु पर्यो भन्दा त फाइनहरू पेनाल्टीहरू चाहिँ पेमेन्ट गर्नु पर्यो है। मैले यो कुरा तपाईहरुलाई अहिले पठाइदिएँ, तपाईले चाहिँ अब ग्रुपमा पनि हेर्न सक्नुहुन्छ। मैले ग्रुपमा मेसेजमा पठाइदिएको छु है त। ल मेसेजको ग्रुपमा हेर्नुस् त तपाईहरुले, हेर्नुभयो? मेसेजको ग्रुपमा हेर्नुभयो हेर्नु त सबैजनाले? ल हेर्नु भएको छ नि हैन? देख्नुभयो सबैले? हजुर सर देखेँ। अच्छा सर ओके। अब यो चाहिँ के हो त भन्दाखेरि पछिल्लो समय चाहिँ रिभाइज भएको यो चाहिँ कम्पनी एक्ट हैन, यसमा 8-9 पोइन्टहरुमा चाहिँ रिभाइज भएको छन्। अहिले हामीले कुरा गर्यौं शेयर रेट प्रिमियम भनेको रिल्याक्सेसन अन इस्यु अफ शेयर रेट प्रिमियम भनेको शेयर प्रिमियममा इस्यु गर्न पाउने यो चाहिँ फाइदा। अब रिल्याक्स भन्नु नि, अब एउटा फाइदा भन्नु, एउटा चाहिँ हामी रिल्याक्स भन्न साथ एउटा चाहिँ एक प्रकारको आनन्द भनेर भन्छौँ, अथवा त्यो कम्पनीको एउटा फाइदा चाहिँ शेयर प्रिमियम इस्यु गर्न पाउने। प्रिमियम इस्यु गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ यसको प्रॉफिट र डिभिडेन्ड डिक्लेयर चाहिँ 3 वर्षसम्म गरेको हुनु पर्यो। अर्को कुरा नेट वर्थ चाहिँ टोटल ल्याबिलिटी भन्दा बढी हुनु पर्यो हैन। सुड एक्सिड भनेपछि टोटल ल्याबिलिटी तिर्नुपर्ने दायित्व भन्दा नेट वर्थ चाहिँ कम्पनीको बढी हुनु पर्यो। अनि मात्र त्यस्तो कम्पनीले प्रिमियममा शेयर इस्यु गर्नको लागि कम्पनी रजिस्टर अफिसले चाहिँ एप्रुभ गरिदिएको हुन्छ। त्यसैगरी अब पब्लिक कम्पनी चाहिँ पब्लिक कम्पनी हुने, टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर गर्ने जुन कम्पनीहरू छन्, यदि त्यो कम्पनीहरूले नेप्लिज ₹15 मिलियन भन्दा बढी चाहिँ नोटिफाइड भयो, बिजनेस एक्टिभिटिज गर्यो भने ती कम्पनीहरू चाहिँ अब पब्लिक लिमिटेड कम्पनी भनेर इन्कर्पोरेसन गर्न पाइयो हैन। पब्लिक लिमिटेड कम्पनीको आफ्नो डकुमेन्ट प्रोसिडियर पुरा गरिसके पछाडि त्यो कम्पनी चाहिँ पब्लिक लिमिटेड कम्पनी हुन्छ। प्रोभिजन रिलेटेड टु डिफङ्क्ट एन्ड डिफल्टिङ कम्पनीज भनेको छ जो कम्पनी चाहिँ डिरजिस्ट्रेसन हैन, रजिस्ट्रेसन फेल गरेर बसेका छन्
डिफङ्क कम्पनीहरू छन् भनेको काम नगरी बसेका कम्पनीहरू छन्। ती कम्पनीहरूले चाहिँ पेन्डिङ फाइनहरू ड्युहरू हैन उसको चाहिँ लायबलहरू चाहिँ उसको अफिसरले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। कि त कम्पनी तत्कालै बन्द गर्नु पर्यो हैन। एउटा कम्पनी बन्द गर्नु भनेको यो एकदम गाह्रो प्रोसेस पनि हो। एक त कम्पनी त्यस्ता छिटै बन्द हुने कम्पनी खुल्दा पनि खुल्दैनन्। कम्पनी भनेको एकदमै ठुलो हो यो, किनभने यसले चाहिँ बिग क्यापिटल कलेक्सन गर्ने हो। फर इक्जाम्पलको लागि हेर्नुहुन्छ भने अब नेपाल टेलिकम हैन, अनि कुनै एउटा ब्याङ्कको इक्जाम्पल दिउँ, ती कम्पनीहरू भनेको तत्कालै बन्द हुने कम्पनीहरू होइनन् क्या। तिनीहरूको पर्पज भनेको लङ टर्म पर्पज हुन्छ। र यदि त्यो कम्पनीहरू चाहिँ डिफल्टिङ भएर बसेका छन्, काम नगरी बसेका छन् भने त्यो कम्पनीले काम गर्नु पर्यो हैन, आफ्नो एक्टिभिटी रन गर्नु पर्यो। त्यतिकै डिफल्टिङ भएर बस्नु भएन। र यदि त्यसरी चाहिँ लिक्विडेसनमा नगइकन कम्पनीहरू चाहिँ त्यतिकै बसिरहेका छन् भने तिनीहरूबाट चाहिँ फाइन पेनाल्टीहरू चाहिँ यो एक्ट अनुसार चाहिँ अब के हुने हुन्छ त भन्दा चार्ज गर्ने गर्छ। र यो डरले पनि के गर्छन् त भन्दा कम्पनीहरू चाहिँ विभिन्न समयमा आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ रन गरिराखेका हुन्छन्। र अहिले मैले कुरा गरेका थिएँ यो प्राइभेट कम्पनीमा म्याक्सिमम 50 भन्ने कुरा गरेका थियौँ। अहिले चाहिँ रिभाइज भएर अब 101 पुगेको छ। यो अहिले पछिल्लो चाहिँ रिभिजन गरेर हैन, त्यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ 50 को ठाउँमा अब 101 पुर्याएको छ। म्याक्सिमम 101 जना चाहिँ सेयर होल्डर हुन पाउने भए। अर्को प्रोटेक्सन अफ कर्पोरेट नेम एन्ड ब्रान्ड भनेको छ द एक्ट प्रोभाइड भेरियस ग्राउन्ड्स अन्डर व्हिच द कम्पनी अफ रजिस्टर अफिस क्यान रिफ्युज टु प्रोभाइड नेम फर द रजिस्ट्रेसन अफ द कम्पनी। यसले चाहिँ अरू प्रोसेसको लागि चाहिँ आफ्नो नेम युज गर्नुको लागि चाहिँ रिफ्युज गर्छ भनेको छ हैन। कम्पनी रजिस्टर अफिसले चाहिँ रजिस्ट्रेसन गर्नको लागि रजिस्ट्रेसन अफ द कम्पनी प्रोभाइड नेम भेरियस ग्राउन्ड्स भनेको चाहिँ अब विभिन्न अब हुन्छ नि ग्रुप अब विभिन्न चाहिँ एउटा चाहिँ समूह भनौँ न हैन। एक्ज्याक्ट मिनिङ तपाईँले खोज्नु भयो भने ग्राउन्ड्सको त अब त्यो सतह भन्ने हुन्छ, जमिनको सतह भन्ने हुन्छ, अथवा कुनै त्यस्तो चाहिँ नामसँग सम्बन्धित भनौँ न त्यो कम्पनीमा चाहिँ यसले आफ्नो नाम प्रोभाइड गर्नको लागि रिफ्युज गर्छ भनेर यो कम्पनी रजिस्टर अफिसले चाहिँ यो नयाँ रुल्स राखेको छ। अर्को मन्डाटोरी पार्टिसिपेसन इन जेनरल मिटिङ भनेको मन्डाटोरी भनेको चाहिँ कम्पलसरी भयो। यो एक्ट अनुसार डिरेक्टर चाहिँ कम्पलसरी उपस्थित हुनुपर्ने हुन्छ। त्यो मिटिङलाई भ्यालिडिटी गर्नको लागि पनि कम्पलसरी चाहिँ जेनरल मिटिङमा प्रेजेन्ट हुनुपर्छ, कम्पलसरी हुनु पर्यो। अब म्याक्सिमम नम्बर अफ डिरेक्टर प्राइभेट कम्पनीमा म्याक्सिमम 11, यो पनि चेन्ज भयो है। प्राइभेट कम्पनीमा क्यान ओन्ली ह्याभ अ म्याक्सिमम अफ 11, प्राइभेट कम्पनी म्याक्सिमम अफ 11 कम्पनी हुन पायो। मन्डाटोरी फिमेल डाइरेक्टर, अब यो पनि कम्पलसरी अब फिमेल डाइरेक्टर चाहिँ हुनुपर्ने व्यवस्था पनि गरिएको छ यहाँ। एकोर्डिङ टु दिस एक्ट पब्लिक कम्पनी इज रिक्वायर्ड टु ह्याभ अ मन्डाटोरी फिमेल डिरेक्टर इफ देयर इज 1 or more फिमेल सेयर होल्डर इन द कम्पनी। एकजना अथवा एकजनाभन्दा बढी फिमेल सेयर होल्डर छ भने फिमेल डाइरेक्टर चाहिँ कम्पलसरी एकजना हुनु पर्यो है। अर्को छ स्ट्याट्युटरी रिकग्नाइजेसन टु अनलाइन सिस्टम। अब अहिले सबै चाहिँ फर्म एन्ड यो प्रोसिडियर फुलफिलमेन्ट गर्दा चाहिँ कम्पनी रजिस्टर अफिससँग चाहिँ यिनीहरूले आफ्नो टाइम टु टाइम चाहिँ आफ्नो फर्महरू फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कम्पलसरी अब अनलाइन सिस्टममा जाने, पेपरलाई लेस गर्ने अथवा पेपर बेसलाई चाहिँ हटाउने, पुरै अनलाइनमा जाने भनेर यो 8-9 वटा कुरालाई चाहिँ परिमार्जित गरेको छ यो नयाँ डेटमा हैन त्यो एक्टलाई। त्यही भएर अहिले हामी कम्पनी एक्ट 2017 पनि भनेर भन्छौँ अथवा 2073 भनेर भन्छौँ। पहिला त 63 थियो, अहिले चाहिँ हामी 73 भनेर भन्छौँ। र यसका आधारमा तपाईहरुले यो कम्पनी एक्टको बारेमा अझ बढी स्टडी गर्न सक्नुहुन्छ। र अब आज हामी यति मात्रै गर्छौँ। आज हाम्रो टाइम पनि अब सकिएको छ। भोलि